जिल्ला प्रशासन कार्यालय कैलालीले जिल्लाका 13 वटा स्थानीय तहमा 21,97,00,000 निकासा पठायो। गत वर्षको कार्तिक पहिलो साता आएको बाढीका कारण पीडित किसानको राहतका लागि संघीय सरकारबाट आएको उक्त रकम जिल्लाका सबै स्थानीय तहहरूमा पठाएको हो, तर निकासा भएको सबै रकम वितरण गरिएको छैन। कैलालीका स्थानीय तहहरू बाढी पीडित किसानलाई राहत वितरणमा पनि असफल देखिएका हुन्। जिल्लाका स्थानीय तहबाट 5,14,71,000 फिर्ता आएको छ। अझै 49,14,000 फिर्ता आउन बाँकी रहेको छ। जिल्लाको धनगढी उपमहानगरपालिकाले मात्रै 1,90,45,000 फिर्ता पठाएको छ। जिल्ला प्रशासन कार्यालय कैलालीको तथ्याङ्क अनुसार घोडाघुडी नगरपालिकाबाट 1,05,00,000, भजनी नगरपालिकाबाट 80,93,000, लम्कीचुहाबाट 57,37,000, मोहन्याल गाउँपालिकाबाट 1,30,000 फिर्ता आएको छ। जिल्लाको कैलाली गाउँपालिकाबाट 49,82,000, सुरे गाउँपालिकाबाट 9,09,000, गौरीगङ्गा नगरपालिकाबाट 19,79,000 र टिकापुर नगरपालिकाबाट 1,000 रकम फिर्ता आएको हो। जिल्लाका 59,245 किसानका लागि वितरण गर्न संघीय सरकारले पठाएको राहत रकम वितरण गर्न जिल्लाका स्थानीय तहहरू असफल भएका हुन्। अझै जिल्लाका स्थानीय तहहरूले पेस्की लिएको 49,14,447 रुपियाँ फिर्ता आउन बाँकी रहेको जिल्ला प्रशासन कार्यालय कैलालीले जनाएको छ। जिल्लाका स्थानीय तहहरूले 16,62,81,740 रुपियाँ मात्र वितरण गरेका छन्। दिनेश खबरका लागि महेश बडु, धनगढी।